नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अनिल सुनाम। सुरुमा प्रमुख समाचार। कांग्रेसको वडा अधिवेशन जारी। वडाको युवा नेतृत्वले केन्द्रलाई चुनौती। क्रियाशील सदस्यता विवाद भएका जिल्लाको अधिवेशन अन्य। नेकपा एकीकृत समाजवादीले तोक्यो नेताहरूको जिम्मेवारी। 5 स्थायी कमिटी बन्यो। दस्तावेज मस्यौदा समिति पनि गठन। नेपालमा संक्रमित हुनेभन्दा निको हुनेको संख्या बढ्दै। थप सतर्कता अपनाउन आग्रह। दीर्घ कोभिडका बिरामीहरूको संख्या बढ्दै। शेयर बजारमा पहिलो 108 अङ्कले नेप्से घट्दा करिब 2 दर्जन कम्पनीको शेयरमा नेगेटिभ सर्किट र दोस्रो मैत्रीपूर्ण फुटबलमा भारतको जित। नेपाल 2-1 गोलले पराजित। अब समाचार विस्तारमा। नेपाली कांग्रेसको महाधिवेशन अन्तर्गतको हुन नसकेको 21वटा जिल्लाको वडा अधिवेशन भोलि हुँदैछ। काठमाडौँ सहितका जिल्लामा यसअघि तोकिएको मितिमा वडा अधिवेशन सुरु हुन सकेको थिएन। देशकै राजधानी रहेको काठमाडौँ सहित अन्य 21 जिल्लामा भने अहिलेसम्म क्रियाशील सदस्यता नै सार्वजनिक हुन सकेको छैन। अमृतराज काफ्लेको रिपोर्ट। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत गत शुक्रबारबाट वडा अधिवेशन सुरु भएको छ। काठमाडौँ सहित देशका 21वटा जिल्लाको क्रियाशील सदस्यता विवरण भने अहिलेसम्म सार्वजनिक हुन सकेको छैन, जसका कारण काठमाडौँ सहित सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरा लगायतका 21 जिल्लामा कहिले अधिवेशन सुरु हुने टुङ्गो लागेको छैन। यसअघि 56 जिल्लाको क्रियाशील सदस्यताको विवरण केन्द्रीय कार्यालयले सार्वजनिक गरेको थियो। तर 56 जिल्लाको क्रियाशील सदस्यताको विवरण केन्द्रीय कार्यालयले सार्वजनिक गरेको भए पनि क्रियाशील सदस्यता सार्वजनिक भएकै 21वटा जिल्लामा समेत शुक्रबार अधिवेशन सुरु हुन सकेको थिएन। 21 मध्ये अधिकांश जिल्लामा भने सोमबार अधिवेशन सुरु हुँदैछ। प्रदेश नम्बर 2 का कुनै पनि जिल्लामा अधिवेशन सुरु हुन सकेको छैन भने सिन्धुपाल्चोक, कपिलवस्तु र कैलाली लगायतका कतिपय जिल्लामा भने जटिल खालको क्रियाशील सदस्यता विवाद देखिएको कांग्रेसका नेताहरूले बताएका छन्। तर विवाद भएका जिल्लामा समेत आगामी 27 गतेसम्म विवाद समाधान गरेर अधिवेशन सुरु गर्ने कांग्रेसका नेताहरूको भनाइ छ। 18 गते सुरु हुँदै गर्दा कोरोनाको जटिलता या अन्य केही जटिलताहरू उत्पन्न भएको खण्डमा, क्रियाशील सदस्यताको विवरण नटुङ्गिएको खण्डमा तब जिल्लाहरूका केन्द्रीय निर्वाचन प्रतिनिधिहरूले केन्द्रीय निर्वाचन समितिसँग सम्पर्क गरेर समन्वय गरेर अनि अनुमति लिएर ती जिल्लाको अधिवेशनलाई 18बाट 19, 20, 21 पनि आफ्नो त्यहाँको अनुकूलता बमोजिम गर्न सक्नु नै हुनेछ। कोरोना महामारीको जोखिम कायमै रहेका बेला कांग्रेसले संवैधानिक बाध्यताका कारण वडा अधिवेशन सुरु गरेको हो। देशका अधिकांश जिल्लाका वडामा सर्वसम्मत रूपमा नेतृत्व चयन गरेको कांग्रेसभित्र केन्द्रीय नेतृत्वका लागि भने धेरैजना प्रतिस्पर्धीहरू रहेका छन्। वडा अधिवेशनले क्षेत्रीय प्रतिनिधि समेत चयन गरेको छ। अब तिनै प्रतिनिधिबाट महाधिवेशन प्रतिनिधि चयन हुने व्यवस्था कांग्रेसको विधानमा छ। एउटा मात्रै निर्वाचन क्षेत्र भएका जिल्लामा असोज 5 र 1 भन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लामा असोज 10 गते जिल्ला समितिको नेतृत्वका लागि अधिवेशन सुरु गर्ने कांग्रेसको तयारी छ। कांग्रेसको केन्द्रीय महाधिवेशन आगामी मङ्सिर 9 गतेदेखि 12 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरिएको छ। त्यसकै कार्यतालिका अनुसार वडा अधिवेशन सुरु भएको छ। कांग्रेस केन्द्रीय नेतृत्वका लागि उपसभापति विमलेन्द्र निधि र केन्द्रीय सदस्य कल्याण गुरुङले उम्मेदवारी दिने घोषणा गरेका छन् भने महामन्त्रीमा नेता गगन थापाले उम्मेदवारी घोषणा गरिसकेका छन्। त्यसबाहेक प्रवक्ता समेत रहेका विश्वप्रकाश शर्माले यसै साता उम्मेदवारी घोषणा गर्ने तयारी गरेको जनाइएको छ भने संस्थापन समूहले साझा उम्मेदवार बनाएर महाधिवेशनमा जाने प्रतिबद्धता व्यक्त गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ। गृह मन्त्रालयले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला जलाएको भन्दै गम्भीर आपत्ति जनाएको छ। मन्त्रालयले जारी गरेको विज्ञप्तिमा छिमेकी प्रधानमन्त्रीको प्रतिष्ठामा आँच आउने गरी नाराबाजी गर्ने, जुलुस प्रदर्शन गर्ने र पुतला दहन गर्ने गतिविधिप्रति गम्भीर ध्यानकर्षण भएको र यस्तो उशृङ्खल र निन्दनीय गतिविधिप्रति गम्भीर आपत्ति प्रकट गरिएको छ। मन्त्रालयले मित्र राष्ट्रहरू विरुद्ध लक्षित हुने गतिविधिलाई नियन्त्रण गर्न र त्यस्ता गतिविधिमा संलग्न भई
कानुन हातमा लिन खोज्नेलाई कारबाही गरिने पनि जनाएको छ। मन्त्रालयले कसैसँग समस्या उत्पन्न भएको छ भने सरकारले वार्ता, संवाद र कूटनीतिक माध्यमबाट समाधान गरिँदै आएको र भविष्यमा पनि उत्पन्न समस्यालाई वार्ता, संवाद र कूटनीतिक माध्यमबाटै समाधान गरिने उल्लेख गरिएको छ। केही दिनअघि माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीको विद्यार्थी सङ्गठनले भारतीय प्रधानमन्त्री मोदीको पुतला जलाएको थियो। नेकपा एमाले निर्वाचन आयोग र सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध हालेको रेटको आज सुनवाई नहुने भएको छ। आइतबार प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जवराको एकल इजलासमा पेशी तोकिएको मुद्दा हेर्न नभ्याइने सूचीमा परेको हो। सरकारले ल्याएको राजनीतिक दल सम्बन्धी अध्यादेशपछि पार्टी विभाजन भएपछि एमाले बुधबार निर्वाचन आयोग, सभामुख र लुम्बिनी प्रदेशका सभामुख पूर्णबहादुर घरती विरुद्ध मुद्दा हालेको थियो। आयोगले एमाले विभाजन गर्नको लागि अनाधिकृत व्यक्तिको हस्ताक्षर मान्यतालाई मान्यता दिएको सभामुखले पार्टीको तर्फबाट कारबाही भइसकेका सांसदहरूमाथि कारबाहीको सूचना टाँस नगरेको र लुम्बिनी प्रदेशका सभामुखले प्रदेश सांसदहरूलाई कारबाही गरेको सूचना टाँस नगरेको भन्दै एमाले रिट दायर गरेको थियो। सगरमाथा समाचारमा पालो भएको छ विश्रामपछि नेपालमा संक्रमित हुनेभन्दा निको हुनेको संख्या बढ्दै, थप सतर्कता अपनाउन आग्रह, दीर्घ कोभिडका बिरामीको संख्या बढ्दै। मास्क बिना प्रवेश निषेध अभियान चलाइँदै कीर्तिपुरमा सबैलाई मास्क अनिवार्य, मास्क बैंक मार्फत निःशुल्क वितरण गरिँदै। र शेयर बजारमा पहिरो 108 अङ्कले नेप्से घट्दा करिब 2 दर्जन कम्पनीको शेयरमा नेगेटिभ सर्किट। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 976 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो अवधिमा 1534 जना संक्रमित निको भएका छन् भने 20 जना संक्रमितको मृत्यु भएको छ। समीर जोशीको रिपोर्ट। नेपालमा कोरोना भाइरसको संक्रमण पुष्टि हुने भन्दा निको हुनेको संख्या बढ्दै गएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 976 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 7971 जनाको नमुना परीक्षण गर्दा 976 जनामा संक्रमण पुष्टि भएको हो। परीक्षण गरिएका मध्ये 13.66% संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा निको भएका सहित नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,27,185 जना पुगेको छ। यस्तै थपिएका सहित कोरोना संक्रमण पुष्टि हुनेको संख्या 8,54,321 जना पुगेको छ। कोरोना भाइरसका कारण थप 20 जनाले ज्यान गुमाएसँगै ज्यान गुमाउनेको संख्या 10,838 जना पुगेको छ। अहिले नेपालमा 31,248 जना कोरोना भाइरस सक्रिय संक्रमित रहेका छन्। सक्रिय संक्रमित मध्ये 523 जनाको आइसियु र 162 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि समीर जोशी, काठमाडौँ। दोलखामा कोभिड-19 संक्रमण मुक्त भएका बिरामीमा ज्वरो आउने, रुघा र खोकी लाग्ने जस्ता समस्या देखिएका छन्। अधिकांशमा अत्याधिक थकान, शरीर तात्ने, जोर्नी दुख्ने, रिङ्गटा लाग्ने, अरुचि, श्वास प्रश्वासमा कठिनाइ र कपाल झर्ने समस्या भइरहेको छ। दोलखाबाट कैलाश लामाको रिपोर्ट। कोरोना भाइरसको संक्रमण हुँदा कतिपयलाई 5-7 दिनमै निको हुन्छ भने कतिलाई अलि लामो समय लाग्छ। कतिपय व्यक्ति भने कोरोना नेगेटिभ रिपोर्ट आइसकेर पनि महिनौसम्म संक्रमणकै बेलामा जस्तो लक्षण र असरबाट पीडित भइरहन्छन्। यसलाई अनुसन्धानकर्ताले लङ कोभिड अर्थात्
दीर्घ कोभिड भनेका छन्। हाल हिमाली जिल्ला दोलखामा पनि दीर्घ कोभिडका बिरामीहरू प्रशस्तै देखिन थालेका छन्। दीर्घ कोभिड भएकाहरूमा श्वास लिन गाह्रो हुने, थकान, बेचैनी र डिप्रेसन जस्ता समस्या देखिएका छन्। आनन्दीले खाएँ, तातो झोलहरू पाछा खाइबसेँ, तर त्यस्तो कुनै श्वास प्रश्वासमा असर गरेन। तर अहिले पछिल्लो अवस्थामा चाहिँ यो रुगा चाहिँ कन्टिन्यू रह्यो र यो स्मेलहरू चाहिँ अहिलेसम्म थाहा हुँदैन। कुनै पनि खानेकुराहरू स्वाद त्यति हुँदैन। एउटा नुनको टेस्टहरू थाहा हुन्छ। डक्टरहरूले चाहिँ नआत्तिनुहोस्, तपाईँको अहिले लङ कोभिड हो, यो तपाईँको 4 देखि 12 सम्म रहन सक्छ, त्यसमा ढुक्काउनु नआत्तिनुहोस्, नडराउनुहोस्, केही पनि हुँदैन भन्ने उहाँको सल्लाह छ। पोस्ट कोभिड पछाडि सुगर पनि देखियो केही मात्रामा। कतिपय अवस्थामा निन्द्रा नलाग्ने, 4-5 दिनसम्म नै निन्द्रै आँखै नजोडिने त्यस्तो टाइपको हुने, अनि अहिले पनि बेला बेलामा रिङ्गाटो लाग्ने, अनि यस्तो विकनेस फिल हुने होइन, जिउ लुक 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 काम्ने होइन, अनि हिँड्ने बेलामा चाहिँ यस्तो सासहरू रोकिने, एकदम अवरुद्धै भयो जस्तो हुने, मास्क लाएर त झन् हिँड्नै नसक्ने, उत्तिकै पनि हिँड्नलाई गाह्रै हुन्छ, उकालो हिँड्नलाई चाहिँ एकदमै गाह्रो हुने, श्वास प्रश्वासै नपुग्ने त्यस्तो टाइपको हुन्छ। कोरोना संक्रमण भएको पहिलो सातामा 5 भन्दा बढी लक्षण देखिएमा दीर्घ कोभिड लाग्ने खतरा हुने जनस्वास्थ्यविद बताउँछन्। यस्ता बिरामीमा बढी थकाइ महसुस हुने, टाउको दुख्ने, श्वास लिन कठिन हुने, आवाज गह्रौँ हुने, मांसपेशी तथा शरीर दुख्ने जस्ता लक्षण देखिन्छन्। कोभिड संक्रमण भएको 4 देखि 8 हप्तासम्म पनि पूर्ण रूपमा निको नभए दीर्घ कोभिड हुने जोखिम बढ्छ। अब यो पोस्ट कोभिड चाहिँ लगभग 4 हप्तादेखि 12 हप्तासम्म समय चाहिँ रहिरहन सक्छ कतिपय व्यक्तिहरूमा। तर अब कतिपय व्यक्तिहरूमा अहिले अनुसन्धानहरूमा के देखिएको छ भने 12 हप्ता पछाडि पनि केही चाहिँ जस्तो मुटुमा भएका समस्याहरू, फोक्सोमा भएका समस्याहरू अझै रिकभर हुन समय लाग्ने भएको कारणले गर्दाखेरि ती चाहिँ यथावत रहन सक्छन् र त्यो अझै पनि समय लाग्न सक्छ। अब मुख्य रूपमा पोस्ट कोभिडमा हामीले के अपनाउनु पर्छ भन्दाखेरि चाहिँ अब प्रायः जस्तो चाहिँ हामीले अक्सिजनको मात्रा कम छ भने अक्सिजन लगाउने, त्यस पछाडि खोकीहरू छ भने खोकीको औषधिहरू खाने, निमोनिया भएको छ भने निमोनियाको औषधिहरू खाने भने चाहिँ यो सपोर्टिभ खालको केयर भन्छौँ हामी यसलाई प्याकेजमा। सपोर्टिभ खालको केयर चाहिँ हामीले गरिरहनु जरुरी छ। नेपालमा दीर्घ कोभिड विषयको अनुसन्धान नहुँदा कोभिड संक्रमितहरूमा जटिलता उत्पन्न भएको छ। दैनिक संक्रमितहरूको संख्या बढिरहेको अवस्थामा दीर्घ कोभिड चुनौतीका रूपमा देखिएको छ। यसको उचित निदान गर्न समयमै कदम चाल्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि दोलखाबाट कैलाश लामाको रिपोर्ट। कीर्तिपुर नगरपालिकामा मास्क बिना प्रवेश निषेध अभियान सुरु गरिएको छ। कोरोना भाइरसबाट बच्नका लागि मास्क अनिवार्य लगाउनु पर्ने भएपछि कीर्तिपुर महानगरपालिकाले सबै नागरिकलाई मास्क अनिवार्य लगाउन जनचेतना जगाउने उद्देश्यले सो अभियान सुरु गरेको हो। एक रिपोर्ट। काठमाडौँको कीर्तिपुर नगरपालिकामा मास्क बिना प्रवेश निषेध अभियान सुरु गरिएको छ। कोरोना भाइरसबाट बच्नको लागि मास्क अनिवार्य लगाउनु पर्ने भएपछि कीर्तिपुर महानगरपालिकाले सबै नागरिकलाई मास्क अनिवार्य लगाउन जनचेतना जगाउने उद्देश्यले सो अभियान सुरु गरेको हो। आइतबार बिहान कीर्तिपुरमा सो अभियानको शुभारम्भ गर्दै मेयर रमेश महर्जनले सबै नागरिकलाई कोरोनाको सङ्कटबाट बचाउन अनिवार्य रूपमा मास्क लगाउन जनचेतना जगाउनको लागि सो अभियान सञ्चालनमा ल्याइएको बताए। कीर्तिपुर नगरपालिकाले मानिसहरूको भिडभाड हुने स्थलमा जाँदा हरेक नागरिकले अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुपर्ने भएकोले सो अभियान सञ्चालनमा ल्याउनु परेको बताए। त्यसका लागि मास्क उपलब्ध गराउन मास्क बैंकको पनि स्थापना गरिएको छ। सक्नेले दिने र नसक्नेहरूलाई निशुल्क रूपमा वितरण गर्न सो बैंकको स्थापना गरिएको पनि मेयर महर्जनले जानकारी दिए। यो मास्कको सुनिश्चिततालाई आजदेखि प्रारम्भ गरेका छौँ र यसलाई निरन्तरता दिँदै हामीले विभिन्न यहाँका चाहिँ यो सार्वजनिक ठाउँहरूमा, सार्वजनिक यो वर्किङ प्लेसहरूमा सबै ठाउँमा हामीले चाहिँ यो आज चाहिँ यो ओपन गरेर यो मास्क बिना प्रवेश निषेध भन्ने त्यसलाई चाहिँ ठाउँ ठाउँमा हामी राखेर यो सचेतनाका कार्यक्रमहरू अब कतिपय हामीले सुरु पनि गरिसकेका छौँ। नगरपालिका लगायतका ठाउँहरूमा त हामीले राखिसकेका छौँ। त्यो बाहेकको अब सबै ठाउँहरू पनि यसलाई राखेर र मास्क नभएमा यहाँ चाहिँ मास्क चाहिँ पाइन्छ, हाम्रो मास्क बैंकको चाहिँ प्रचार प्रसार गर्दै हामी अगाडि बढ्नु जरुरी छ। उपमेयर सरस्वती खड्काले अभियानलाई साथ दिएर कोरोना सङ्कटबाट बच्न सबै नागरिकहरूलाई अपिल गरिन्। उनले भिडभाडमा जाँदा अनिवार्य रूपमा मास्क लगाउन भुल्न नहुने बताइन्। हामीले मास्क लगाएर एक अर्कामा कुराकानी गर्दा, भिडभाडमा बस्दा,
दूरी कायम नगरिकन भौतिक दूरी कायम नगरी बस्दाखेरि चाहिँ हामी मास्कको प्रयोग गरौँ भन्ने गरी हामीले यो अभियान सुरु गर्छौँ र यो अभियानमा पूर्ण रूपमा कीर्तिपुर नगरवासीहरूले चाहिँ यसमा साथ दिनुहुनेछ भन्ने विश्वास हामी नगरपालिकाको तर्फबाट लिएका छौँ। किनभने स्वास्थ्य एकदमै महत्त्वपूर्ण र संवेदनशील छ। बाँचे मात्र संसार देख्न सकिन्छ भन्ने भनाइ पनि छ। आफू स्वस्थ रहे मात्र सबै कुरा हुन सक्छौँ। युनिसेफ, लायन्स क्लब अफ काठमाडौँ, कीर्तिपुर लगायतका सामाजिक सङ्घ संस्थाहरूले मास्क बैङ्कमा मास्क उपलब्ध गराएका थिए। मास्क सबै वडाबाट निःशुल्क वितरण गर्ने व्यवस्था मिलाइएको कीर्तिपुर नगरपालिकाले जनाएको छ। काठमाडौँ उपत्यकामा सवारी दुर्घटनामा कमी आएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा यो वर्ष सवारी दुर्घटनामा कमी आएको हो। अघिल्लो आर्थिक वर्षमा 17,063वटा सवारी दुर्घटना भएको थियो भने साउनमा मात्र 1,260 दुर्घटना भएका थिए। यस वर्षको साउनमा 102 सवारी दुर्घटना भएका छन्। जीवन राणाभाटको रिपोर्ट। काठमाडौँ उपत्यकामा सवारी दुर्घटनामा कमी आएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा यस आर्थिक वर्षमा सवारी दुर्घटनामा कमी आएको हो। अघिल्लो आर्थिक वर्षमा 17,063वटा सवारी दुर्घटना भएको थियो भने साउनमा मात्रै 1,260वटा दुर्घटना भएका थिए। यस वर्षको साउनमा 102वटा मात्रै सवारी दुर्घटना भएका छन्। महानगरीय ट्राफिक महाशाखा रामशाह पथले उपत्यकाको सवारी दुर्घटनालाई अझै कम गर्न विभिन्न समय विभिन्न किसिमका जनचेतनामूलक कक्षा सञ्चालन, तीव्र गतिमा गुड्ने सवारी साधनलाई सीमित गति, सडकको बीच भागमा डिभाइडर राख्ने लगायतका काम गर्दै आएको छ। चालकको लापरवाही, यात्रुको गल्ती, उछिन्ने काम, तीव्र गति, मादक पदार्थ सेवन, यान्त्रिक गडबडी, बढी गरुङ्गो सामानका कारण बढी दुर्घटना हुने गरेको भए पनि यस वर्ष निषेधाज्ञाका कारण कमी आएको हो। धेरै नै अघिल्लो वर्षभन्दा यो वर्ष सवारी दुर्घटना घटेको छ। अघिल्लो वर्षभन्दा यो वर्ष अलिक लामो समयसम्म लकडाउनको कारणले पनि यो वर्ष चाहिँ सवारी दुर्घटना घटेको पाएको छ। हाम्रो तथ्याङ्कले त्यही देखाउँछ। त्यसले गर्दाखेरि र अहिले अब दैनिक सवारी दुर्घटनाको कुरा गर्नु भने अब दिनमा 6वटा 7वटासम्म सवारी दुर्घटना, तर एकदमै त्यो चाहिँ सामान्य दुर्घटना, ठोकिने मान्छे घाइते हुने त्यस्तो दुर्घटना केही पनि छैन। अहिले यो बितेको यो एक महिनादेखि झन् अस्ति हामीले राडार गनको प्रयोग गरेदेखि त हजुरको दुर्घटनै छैन भने पनि हुन्छ। किनभने स्पिड कन्ट्रोल छ। दिनको 50वटा भन्दा बढी स्पिड गाडीहरूलाई हामीले कन्ट्रोल गरिरहेछौँ। त्यो नाइट भिजन पनि राडार गर्न आएको भएर त्यसलाई उपयोग गरिरहेछौँ। त्यसले गर्दा सवारी दुर्घटना पोहोरभन्दा योचोटि एकदमै कम छ। मोटरसाइकल, ट्रक, टिप्पर, जीप, कार, ट्र्याक्टर र टेम्पो दुर्घटनामा पर्ने गरेको ट्राफिक प्रहरीले जनाएको छ। दुई पाङ्ग्रे सवारी बढी दुर्घटनामा पर्ने गरेका छन्। गत आर्थिक वर्षमा 167 जनाको मृत्यु भएको थियो भने साउनमा मात्रै 11 जनाको ज्यान गएकोमा यस वर्षको साउनमा भने कसैको पनि मृत्यु नभएको बताइएको छ। चालकको लापरवाही र तीव्र गति दुर्घटनाको मुख्य कारण हो। सवारी दुर्घटना न्यूनीकरण गर्नको लागि चाहिँ सर्वप्रथम त के गर्नुपर्ने हुन्छ भने जनचेतना अलिकति जगाउनु पर्ने हुन्छ हैन। अलिकति स्कुल लेभलदेखि नै तपाईँको पाठ्यक्रममै सवारी सम्बन्धी कुराहरू अनि सडक सम्बन्धी कुराहरू हैन, कसरी चाहिँ सेफ्टी मेजर कसरी अपनाउने भन्ने कुरो बच्चादेखि नै सिकाउँदै जाने र जो अलिकति स्कुल जाँदैन उनीहरूलाई चाहिँ के भनेदेखि अलिकति जनचेतना जगाउने र त्यस्तै अलिकति ट्राफिक नियम चाहिँ तपाईँको जति कडा भयो र त्यति नै चाहिँ सवारी दुर्घटनाहरू अथवा सवारी रोड दुर्घटनाहरू चाहिँ कम गर्न र गराउन सकिन्छ। सबभन्दा त लेनको प्रयोग गर्नुपर्छ। सबै यो चालकहरूले लापरवाही हिसाबले चलाउनु हुँदैन। अब इन्डिकेटर प्रयोग गर्ने, टर्निङ गर्दाखेरि एकदम ध्यान दिनुपर्ने। अति गऱ्यो भने चाहिँ त्यति के अरे दुर्घटनाबाट कम बच्न सकिन्छ। त्यसको लागि सकभर चाहिँ ट्राफिक नियमको पालन गर्नुपर्छ र आफू पनि सेफ भएर चलाउनुपर्छ। काठमाडौँ उपत्यकाको सडकलाई अझै व्यवस्थित बनाउन भौतिक संरचनामा सुधार गर्दै सवारी नियमलाई प्रभावकारी बनाउन आवश्यक रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाको साथमा जीवन राणाबाट काठमाडौँ। सर्लाहीको बरहथवा नगरपालिका 2 हजरियामा निर्माणाधीन अवस्थामा रहेको शहीद पार्कको प्रखाल भत्किएको छ। बरहथवा नगरपालिकाले शहीद पार्क निर्माण गर्न आन्तरिक स्रोतबाट आर्थिक वर्ष 2077-78मा जनश्रमदान सहित 36 लाख रुपियाँ बजेट छुट्याएको थियो। सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। सर्लाहीको बरहथवा नगरपालिकाले 36 लाख रुपियाँ लागतमा निर्माण गरेको शहीद पार्कको प्रखाल भत्किएको छ। वैशाख अन्तिम साता नगरपालिकाले उपभोक्ता समिति मार्फत शहीद पार्कको प्रखाल निर्माण सुरु गरेको थियो।
नगरपालिकाले उपभोक्ता समितिलाई पर्खाल निर्माण गर्ने जमिन कमजोर भएकोले जग मजबुत बनाउनु भनेको भए पनि त्यसो हुन नसकेका कारण भत्किएको नगरपालिकाले जनाएको छ। त्यो हामीले जुन ठाउँमा वाल लाउँदै थियो त्यो खोलाको किनार भएको कारणले गर्दाखेरि त्यो तलको फाउन्डेसन अलिकति खोलाको छेउमा भएकोले माटो त्यति धेरै स्टेबल थिएन। सेफ तरिकाले पनि त्यो डिजाइन बनाइयो, तर त्यो डिजाइन बनाउने क्रममा पछि बर्खा पनि आयो अनि बर्खा पनि लगत्तै रेगुलर बर्खा पनि परिरह्यो अनि तलको फाउन्डेसन पहिलादेखि अलिक कमजोर भएको कारणले गर्दाखेरि माटो पनि नयाँ फिलिङ गरेको थियो। त्यो कारणले गर्दा त्यो वालमा पछि गएर क्र्याक फर्मेसन भयो। प्राविधिक इस्टिमेट विपरीत पर्खाल निर्माण गरिँदा पर्खाल भत्किएको, तर पर्खाल निर्माणका लागि छुट्याइएको रकम ओडाको नभएको र ओडासँग कुनै समन्वय नगरी काम भएकाले त्यसबारे आफूलाई कुनै जानकारी नरहेको पार्क निर्माण भइरहेको वडा कार्यालयले बताएको छ। साबिक हजारिया गाविसको खेल मैदान नजिकै विभिन्न आन्दोलनमा शहादत प्राप्त गरेका नगरभित्रका शहीदहरूको सम्झनामा शालिग निर्माण गर्ने गरी पार्कको निर्माण भइरहेको हो। स्थानीयहरूले भने पर्खाल निर्माण गर्दा गुणस्तरहीन सामग्री प्रयोग भएको आरोप लगाएका छन्। यो चाहिँ खोलाको छेउमा लगेर बनाउन लाएर यो भत्केको छ। ओडाध्यक्षले अझै खोलाको छेउमा जान भन्नुहुन्थ्यो, त्यही पनि अब सबै स्थानीय मान्छेले अझै यता अगाडि यता सार्न लगाएर बनाउन लाए। त्यो त्यति गर्दा गर्दै पनि यो भत्कियो। पार्कको कम्पाउन्ड वाल निर्माणका लागि आन्तरिक स्रोततर्फबाट जनश्रमदान सहित 36 लाख रुपैयाँमा स्थानीय उपभोक्ता समिति र वडा अध्यक्षले रेखदेख गर्ने गरी निर्माणको काम भएको भए पनि वस्तुस्थिति अनुसार इन्जिनियरले स्टेटमेन्ट नबनाएको, अनुगमन गर्दा जगदेखि नै समस्या रहेको साथै भारी वर्षाका कारण सो पर्खाल भत्किएको र सार्वजनिक खरिद नियम अनुसार उपभोक्ता समिति वा निर्माण व्यवसायीले निर्माण गरेको काम 1 वर्षसम्म कुनै समस्या आएमा त्यसको भरण गर्ने व्यवस्था रहेको र सोही अनुसार काम हुने नगरपालिकाले जनाएको छ। जो चाहिँ अब जनयुद्धको बेलामा चाहिँ शहादत प्राप्त गरे ती चाहिँ योद्धाहरूको चाहिँ स्मरणको लागि चाहिँ एउटा शैली स्मारकको रूपमा त्यसलाई अगाडि बढाउने हिसाबले नगरपालिकाले अगाडि बढाएको हो र खास गरी उपभोक्ता समिति त्यहाँ स्थानीय जो चाहिँ त्यहाँ हुनुहुन्थ्यो उहाँहरूकै चाहिँ र वडा अध्यक्षहरूकै रेखदेखमा हुने गरी चाहिँ त्यहाँ गर्ने भनेर चाहिँ विगत वर्षमा पनि हाम्रो कार्यक्रम थियो। गत वर्ष हामीले कार्यक्रम सम्पन्न गर्न नसकेको हुनाले यस वर्ष चाहिँ त्यसलाई अगाडि बढाएका थियौँ र त्यसमा अहिले हामीले पछिल्लो समय आएर त्यहाँ आएको देखेको चाहिँ त्यो अलिक फल्टहरू देख्दाखेरि हामीले के भन्थ्यो डिजाइनमा अलिकति रिभ्यू भएको भन्ने खालको कुरा भयो। जुन ठाउँ वस्तुस्थिति अनुसारको जुन डिजाइन हुनुपर्थ्यो इन्जिनियरिङबाट त्यो चाहिँ अलिक कमजोरी भएको भन्ने खालको कुरा चाहिँ छ। त्यो बेलामा चाहिँ हाम्रो इन्जिनियर अनि त्यो बिचमा हामीले एकचोटि अनुगमन गर्दाखेरि पनि तलको त्यसको चाहिँ जगलाई अलिकति बलियो बनाएर चाहिँ जाम गर्नुपर्छ है भनेर चाहिँ हामीले चाहिँ पर्खाल निर्माण गरी प्लास्टर गर्ने क्रममा माटो भरेको र सोही समयमा पानी परेका कारण माटो धसिएर वाल भत्किएको उपभोक्ता समितिको भनाइरहेको छ। भत्किएको पर्खाल पुनर्निर्माण गर्ने समेत उपभोक्ता समितिले जनाएको छ। यो हामीले बनाइरहेको चाहिँ यो शहीद पार्कको जुन वाल छ त्यो चाहिँ तपाईँको उता खोलापट्टि चाहिँ गहिरो अलि यो बनाएको ठाउँभन्दा खोलापट्टि गहिरो र यो छेउछेउमा प्लास्टर गर्नको लागि चाहिँ हामीले माटो पनि हाल्यौँ। त्यसपछि माटो हालेको लगभग 1 हप्ता 10 दिनपछि अलिक ठुलै वर्षा पनि भयो, 4-5 दिनको वर्षा भयो र त्यो वर्षाको कारणले पानी यहाँ बढी पानी पनि फुल्यो, यहाँ चाहिँ दलदल पनि भयो। त्यसले त्यो माटोले चाहिँ त्यो गिलो माटो र पानीले चाहिँ धकेलेर वाल उता गएको। नगरपालिकाले निर्माणाधीन अवस्थामै सबै रकम भुक्तानी दिनु, प्राविधिक इस्टिमेट भन्दा बाहिर गएर काम गर्नु गराउनु र नगरपालिका लगायत सरकारवाला निकाय निर्माण उपभोक्ता समितिलाई जोगाउनतिर लाग्नुले पनि निर्माण कार्य गुणस्तरहीन भएको आशंका गर्ने ठाउँ रहेको छ। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। बाह्रको निजगढमा नदीजन्य पदार्थको जथाभावी उत्खनन तथा दोहनका घटना बढेका छन्। यस्ता गतिविधिमा स्थानीय सरकारकै संलग्नता पनि बढेको देखिएको छ। स्थानीय सरकारले आफ्नो क्षेत्राधिकार मिच्दै जथाभावी काम गरेको आरोप लगाइएको छ। बाह्रबाट जितलाल श्रेष्ठको रिपोर्ट। बाह्रको निजगढ नगरपालिकाले नदीजन्य पदार्थ उत्खनन गर्न वातावरणीय परीक्षण प्रतिवेदन गैर कानुनी रूपमा तयार पारेको आरोप लागेको छ।
नगरपालिकाले वन कार्यालय, प्रदेश वन मन्त्रालय, राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिसँग सहमति नदी प्रतिवेदन तयार पारी नदीजन्य पदार्थको उत्खनन, सङ्कलन, बिक्री, वितरणको ठेक्का सूचना प्रकाशित गरेको छ। प्रदेशको अधिकार क्षेत्रभित्र रहेको चाहिँ संविधानले दिएको अधिकार हो र त्यसै अनुसार चाहिँ यो वन कार्यालय चाहिँ प्रदेश सरकारको माथामा रहेको छ र यहाँ भएको राष्ट्रिय वन क्षेत्र चाहिँ प्रदेश सरकारको जुरिडिक्सनमा पर्ने र प्रदेश सरकारको जुरिडिक्सनमा परेको विषयवस्तु स्थानीय तहले चाहिँ त्यहाँबाट उत्खनन गर्नुपर्ने हो भने सबभन्दा पहिला मैले सुरुमै भने वन कार्यालयको सहमति लिएर कहाँको उसले चाहिँ गर्ने भन्ने चाहिँ गर्नुपर्थ्यो, त्यो गरेको अवस्था देखिँदैन। नगरपालिकाले बकैया खोला, धनसार खोला, बगर खोला, लाल खोला, भक्तलाल खोला, शक्ति खोलाको वातावरणीय परीक्षण प्रतिवेदन तयार पारी ठेक्का बन्दोबस्तको सूचना आह्वान गरेको छ। चुरे क्षेत्रबाट वन कार्यालयलाई समेत जानकारी नै नगराई प्रतिवेदन तयार पारेको भन्दै डिभिजन वन कार्यालयले नगरपालिकासँग जवाफ मागेको थियो। तर नगरपालिकाले भने स्थानीय तहको अधिकार अनुसार काम गरेको दावी गरेको छ। संक्षिप्त वातावरणीय अध्ययन तथा प्रारम्भिक वातावरणीय अध्ययन प्रतिवेदन 2077 नगरसभाले स्वीकृत गरेर यो चाहिँ 2077 फागुन चैत्र 29 गते हाम्रो नगरसभा भएको थियो, त्यहाँबाट पारित भएर प्रमुख प्रमाणीकरण भएर त्यो चाहिँ कानुन बनिसक्यो। त्यही कानुनको आधारमा हामीले यो प्रतिवेदन तयार पार्यो, त्यसलाई स्वीकृत गर्यो र कार्यपालिकाले प्रतिवेदन स्वीकृत भइसकेपछि बोलपत्रको प्रक्रिया अगाडि बढाउने भनेर निर्णय भएको हुनाले कार्यालयले त्यो चाहिँ प्रक्रिया अगाडि बढाएको। अहिले चाहिँ ठेक्का व्यवस्थापन भइसकेको अवस्था पनि होइन, ठेक्का सम्झौता भएर चाहिँ उत्खनन वा निकासी कार्य पनि भएको होइन। अब सहमति केही चाहिँ सहमति हुनुपर्छ भन्ने विषयको कुरा जुन छ उठेको छ त्यो चाहिँ हामी सम्बन्धित निकायको सहमति लिने प्रक्रियामा छौँ, चरणमा छौँ। ती नदी खोलाबाट यस वर्ष 1,61,01,969 घन फिट नदीजन्य पदार्थ उत्खनन, सङ्कलन, बिक्री, वितरण गर्न निजगढ नगरपालिकाले 12,88,15,752 रुपैयाँ न्यूनतम रकम तोकी सूचना प्रकाशित गरिसकेको छ। बनाउने वा सङ्कलन गर्ने र खनिज पदार्थ निकाल्ने वा सङ्कलन गर्ने काम गरेमा वन अपराध भनेर बनले किटान गरेको छ र यो अनुसार दफा 5 अनुसार यो काम गऱ्यो भने सजायको व्यवस्था गरेको छ। भनेपछि त भोलि हामीले सहमति नै दिएको विषयमा हाम्रो चाहिँ त्यो के अरे त्यहाँ इजाजत नै नभएको विषयमा वन क्षेत्रभित्रको खोला नालामा नगरपालिकाले ठेक्का लगाएर ठेकेदार त्यहाँ पुग्दाखेरि हामीले चाहिँ त्यहाँ कारवाही गर्न सक्ने अधिकार चाहिँ वन क्षेत्रले दिएको छ। त्यसो हुँदाखेरि हामीले चाहिँ नगरपालिकाले कुन प्रक्रियाबाट कसरी गर्यो भने हामीले कागजात मागेको अहिलेसम्म हामीले प्राप्त गरेका छौँ। स्थानीय तहले आफ्नो क्षेत्रको सम्पदा संरक्षणमा उचित कदम चाल्नु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि 12बाट जितलाल श्रेष्ठको रिपोर्ट। राष्ट्रिय गौरवको आयोजना बुढी गण्डकी जलविद्युत आयोजना क्षेत्रका प्रभावितहरूले मुआब्जा पाउन बाँकी जग्गाको तत्काल मुआब्जा वितरण गर्न सरकारसँग माग गरेका छन्। एक रिपोर्ट। आइतबार बुढी गण्डकी जलविद्युत आयोजना राष्ट्रिय सरकार समितिले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै बुढी गण्डकी जलविद्युत आयोजनासँग सम्बन्धित विभिन्न समस्याहरू समाधान गर्दै र मुआब्जा पाउन बाँकी जग्गाको तत्काल मुआब्जा वितरण गर्न र आयोजनाको काम छिटो सम्पन्न गर्न सरकारसँग माग गरेको हो। सरकारले हालसम्म बुढी गण्डकी डुबान क्षेत्रको व्यक्तिगत जग्गाको मुआब्जा मात्र दिएको, तर जग्गामा बनेको घर संरचना, फलफुलका बोट बिरुवाको मुआब्जा निर्धारणसम्म नगरेको भन्दै समितिले घर गोठ संरचना र बोट बिरुवाको यथार्थ लगत सङ्कलन गर्न, तत्काल मूल्य निर्धारण गरी वितरण गर्न र घर गोठ लगायतका भौतिक संरचनाको मुआब्जामा रासकट्टी नगर्न सरकारसँग माग गरेको बुढी गण्डकी जलविद्युत आयोजना राष्ट्रिय सरकार समितिका संयोजक हरेराम ढकालले बताएका छन्। उनले घडेरी वा सहायक मोटर बाटोले छोएको जग्गाको मुआब्जा जिल्ला मुआब्जा समितिले तोकेकै बराबर प्रतिरोपनी 7,73,000 रुपियाँ दिनुपर्ने, दर्ता छुट भएको जग्गालाई भोग चलनको आधारमा मुआब्जा वितरण गर्नुपर्ने, सुकुम्बासी र ऐलेनी जग्गामा बसोबास गर्नेलाई मन्त्री परिषदको निर्णय अनुसार मापदण्ड बनाएर तत्काल मुआब्जा वितरण गर्नुपर्ने माग गरेका छन्। घर गोठ बोट बिरुवाको यथार्थ लागत सङ्कलन गरियोस्, तत्काल मूल्य निर्धारण गरी वितरण गरियोस्, घर गोठ लगायतका भौतिक संरचनाको मुआब्जामा हरासकट्टी नगरियोस्। 1, 2 मुआब्जा पाउन बाँकी जग्गाको तत्काल मुआब्जा वितरण गरियोस्। 3 घर बस्ती जग्गा घडेरी र सहायक मोटर बाटोले छोएको जग्गाको मुआब्जा जिल्ला मुआब्जा समितिले तोकेको बराबर प्रतिरोपनी 7,73,000ले दियोस्। दर्ता छुट भएको जग्गालाई भूचलनको आधारमा मुआब्जा वितरण गरियोस्। 5 सुकुम्बासी र ऐलानी जग्गामा बसोबास
गर्नेलाई मन्त्री परिषदको निर्णयअनुसार मापदण्ड बनाएर तत्काल मुआब्जा दियोस्। 6 जिल्ला मुआब्जा समिति गोर्खा र धादिङले मुआब्जा निर्धारण गर्दा मन्त्री परिषदलाई सिफारिस गरेका बुदाहरू मन्त्री परिषदबाट पारित गरी कार्यान्वयन गरियोस्। बुढी गण्डकी प्रभावितहरूले मुआब्जासँग सम्बन्धित गुनासोलाई सुनवाई गरी डुबान क्षेत्रभित्र परेका सबै जग्गाको मुआब्जा पाउने सुनिश्चितता गर्न सरकारलाई आग्रह गरेका छन्। मुआब्जा निर्धारण समितिको निर्णयअनुसार 5 रोपनी भन्दा कम जग्गा हुनेलाई मुआब्जामा 15% र 10 रोपनी भन्दा कम जग्गा हुनेलाई मुआब्जामा 10% थप रकम दिनुपर्ने पनि आयोजना प्रभावितहरूको माग रहेको छ। त्यसैगरी आयोजना प्रभावितलाई पुनर्वास तथा पुनर्स्थापनाको ग्यारेन्टी गरिनुपर्ने र डुबान क्षेत्रका बासिन्दाहरूलाई हाल बसोबास गरिरहेको ओडामा पुनर्वासका लागि पाएक पर्ने स्थानमा जग्गा रोक्का गरिनुपर्ने सरोकार समितिका संयोजक ढकालले बताए। मुआब्जासँग सम्बन्धित गुनासो तथा उजुरी तत्काल सुनवाई गरी डुबान क्षेत्रभित्र परेका सबै जग्गाको मुआब्जा पाउने सुनिश्चित गरियोस्। 8 मुआब्जा निर्धारण समितिको निर्णय अनुसार 5 रोपनी र 10 रोपनी जग्गालाई 15% र 10% रकम दियोस्। 9 पुनर्वास पुनर्स्थापनाको ग्यारेन्टी गरियोस्। डुबान क्षेत्रका बासिन्दालाई हाल बसोबास गरिरहेकै ओडामा पुनर्वास गर्ने र उपयुक्त पाएक पर्ने स्थानमा जग्गा रोक्का गरियोस्। 10 डुबान क्षेत्रका बासिन्दाको सेयर स्वामित्व हुने गरी बुढी गण्डकी आयोजना निर्माण मोडालिटी टुङ्गो लगाई निर्माण अगाडि बढाइयोस्। 11 बुढी गण्डकी जलविद्युत आयोजनाले अनियमित रूपमा जनताले पाएको मुआब्जा पुँजीगत लाभकर भन्दै कानुनी मापदण्ड विपरीत जनताको पैसा पटाइ वितरण गरेको हुँदा सो फिर्ता गरियोस्। डुबान क्षेत्रका बासिन्दाको सेयर स्वामित्व सुनिश्चित हुने गरी बुढी गण्डकी आयोजनाको निर्माण मोडालिटी टुङ्गो लगाई निर्माण कार्य अघि बढाउन माग गरिएको छ। आफूहरूले राखेको माग 10 दिनभित्र सम्बोधन नगरिए माग पूरा नभएसम्म आन्दोलनको कार्यक्रम गरिने संयोजकले बताएका छन्। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि शेयर बजारमा पहिरो 108 अङ्कले नेप्से घट्दा करिब 2 दर्जन कम्पनीको शेयरमा नेगेटिभ सर्किट र दोस्रो महत्त्वपूर्ण फुटबलमा भारतको जित, नेपाल 2-1 गोलले पराजित। सगरमाथा प्राइम समाचारमा अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। नेपालका लागि टिभीएस 2 पाङ्ग्रे मोटरको आधिकारिक वितरक जगदम्ब मोटर्स प्रणालीले टिभीएस प्राइजको सरप्राइज योजना सार्वजनिक गरेको छ। टिभीएसले आउँदै गरेको चाडपर्वलाई लक्षित गर्दै यो योजना ल्याएको हो। योजना अनुसार 6 पटकसम्म उपहार जित्न सकिन्छ। ग्राहकले टिभीएसको मोटरसाइकल तथा स्कुटरको खरिदमा 1 लाख रुपियाँसम्म जित्न सक्नेछन्। साथै दैनिक रियलमी 20 स्मार्टफोन समेत हात पार्न सक्ने कम्पनीले जनाएको छ। यो योजना भदौ 16 देखि आगामी 6 सम्म लागू हुनेछ। साताको पहिलो दिन आज शेयर बजारमा उच्च अङ्कको गिरावट आएको छ। कारोबार सुरु भएसँगै घट्ने क्रममा देखिएको शेयर कारोबार मापक नेप्से परिसूचक कारोबार बन्द हुँदा 108 अङ्कभन्दा माथिले घटेको छ। नेप्से परिसूचक 108.26 अङ्कले घटेर 2818.72 अङ्कमा झरेको छ। दिउँसो 5% बढीले मूल्य घटेर सर्किट ब्रेक समेत लागेको थियो। 40 मिनट बन्द भएर खुलेको बजारमा केही सम्हालिने सङ्केत देखिएको थियो। तुलनात्मक हिसाबले बन्द हुँदा थोरै सम्हालियो। बजार बन्द हुँदा 3.70 अङ्कले घटेको हो। उच्च अङ्कले नेप्से परिसूचक घट्दा 2 दर्जन बढी कम्पनीको सेयर मूल्य अत्याधिक घटेको छ। एकै दिन कुनै कम्पनीको 10% भन्दा बढी मूल्य घटबड हुन सक्ने नियम छ। 10% हाराहारीमा घट्ने कम्पनीको सङ्ख्या नै 23 पुगेको छ। सामसुङको ग्यालेक्सी Z Fold 3 5G तथा ग्यालेक्सी Z Flip 3 5G फोन नेपाली बजारमा सार्वजनिक भएको छ। कम्पनीले एक कार्यक्रमको आयोजना गरी आज सार्वजनिक मोबाइल लाइनमा मेन स्क्रिन र कभर स्क्रिन गरेर 2 स्क्रिन रहेको जनाएको छ। G Fold 3 हामी 9 बाट पनि थाहा पाउँछौँ र यसको विशेषता भनेपछि यहाँले पाउनुहुन्छ यो चाहिँ तपाईको जस्तै यो कभर गर्दाखेरि यसमा चाहिँ यहाँ अगाडि स्क्रिन छ, कभर स्क्रिन। यो कभर स्क्रिन आफैमा चाहिँ नि एउटा नर्मल स्मार्टफोन जस्तो छ हैन। यसबाट हामीले सबै एपहरू चलाउन सक्छौँ, कुरा गर्न सकिन्छ, सबै कुरा गर्न सकिन्छ। बट एट द सेम टाइम तपाईले चाहिँ यसलाई अनफोल्ड गर्नुभयो भनेदेखि
यसमा 6.7 इन्चको हामी स्क्रिन पाउँछौँ। इट्स अ म्यासिभ 6.7 इन्चको स्क्रिन एन्ड यो चाहिँ तपाईँको आफैमा एउटा ट्याब्लेटको जस्तै काम गर्छ। जस्तै यो मोडमा राखेपछि यसबाट चाहिँ हामीले आफ्नो भिडियो कलहरू होइन भाइबर या जुममा हामी भिडियो कल गर्न सक्छौँ विथ ह्यान्ड्स फ्री होइन। सो त्यो हामी गर्न सक्छौँ र साथै यसमा ठुलो स्क्रिन भएकोले कतिपल्ट चाहिँ हामीले आफ्नो जस्तै वर्ड के भन्छ अफिसको इमेल्सहरू पढ्नु एक्सेलको नम्बर्सहरूमा हेर्नको लागि इट्स भेरी भेरी युजफुल। अनि फ्लिपको हामी कुरा गर्नु पर्दाखेरि चाहिँ नि अगेन द सेम थिङ होइन र फोल्ड चाहिँ नि यो फ्लिप चाहिँ यसरी हुन्छ र यसमा पनि वी हेभ दिस स्क्रिन जसकोबाट चाहिँ यहाँहरूले मेसेज पढ्ने अथवा चाहिँ नि फर इक्जाम्पल यहाँबाट जस्ट यो डबल क्लिक बटनलाई हामी डबल क्लिक गरेपछि यहाँबाट क्यामेरा लन्च हुन्छ सेल्फी क्यामेरा र यो बटन मैले क्लिक गरेपछि होइन मैले चाहिँ आफ्नो सेल्फी खिच्न सक्छु होइन मैले सेल्फी खिचेँ राइट। सो अनि फोनमा कुरा गर्नको लागि भयो सेल्फी खिच्नको लागि आई डोन्ट इभन निड टु ओपन दिस फ्लिप। कम्पनीले ग्यालेक्सी वाच 4 र ग्यालेक्सी बड्स प्रो पिन सार्वजनिक गरेको छ। सो द्याट्स अल। अनि त्यसपछि चाहिँ हामीले यो जुन ग्यालेक्सी बड्स 2 भन्ने लन्च गरेका छौँ त्यो बड्स 2 चाहिँ स्यामसङको अहिलेसम्मकै सबैभन्दा लाइटेस्ट होइन र स्लिमेस्ट चाहिँ नि बड्स हो र त्यसको मेन विशेषता यसमा चाहिँ नि एक्टिभ नोइज क्यान्सलेसन भन्ने फङ्सन हुन्छ होइन जसले गर्दाखेरि यहाँ चाहिँ एकदम नोइजी प्लेसमा बाहिर बस्नु भएको छ होइन तर एक्टिभ नोइज क्यान्सलेसनलाई अन राखेपछि त्यो बाहिरको नोइजले डिस्टर्ब गर्दैन होइन त्यसले 98% सम्म चाहिँ बाहिरको नोइजलाई त्यसले फिल्टर आउट गर्छ। प्रयोगकर्तालाई आइतबारबाटै प्री ओपनिङ सुरु गरिएको छ। असोज 22 गतेबाट दुवै फोन नेपाली बजारमा उपलब्ध हुने कम्पनीले जनाएको छ। प्राइम समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। काङ्ग्रेसको वडा अधिवेशन जारी, वडाको युवा नेतृत्वले केन्द्रलाई चुनौती, क्रियाशील सदस्यता विवाद भएका जिल्लाको अधिवेशन अन्य। नेकपा एकीकृत समाजवादीले तोक्यो नेताहरूको जिम्मेवारी, 5 स्थायी कमिटी बन्यो, दस्तावेज मस्यौदा समिति पनि गठन। नेपालमा संक्रमित हुनेभन्दा निको हुनेको संख्या बढ्दै, थप सतर्कता अपनाउन आग्रह, दीर्घ कोभिडका बिरामीहरूको संख्या बढ्दै। शेयर बजारमा पहिलो 108 अङ्कले नेप्से घट्दा करिब 2 दर्जन कम्पनीको शेयरमा नेगेटिभ सर्किट र दोस्रो मैत्रीपूर्ण फुटबलमा भारतको जैत, नेपाल 2-1 गोलले पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com सगरमाथा टिभी नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।